ल है माछा पाल्नुपर्छ बाटबाट माछाको बच्चा हाल्नेमा बर्खा ठुल्ठुलो हुन्छ होइन खडेरै लाउँदाखेरि खाने बेला हुन्छ प्रभात सिगदेव दाईसँग भेट भयो हाम्रो होइन धेरै खुसी लाग्यो दाई एकदम सेन्ट्रल कलेजले तपाईँको जापान अस्ट्रेलिया अमेरिका युके पठाउनुभन्दा पनि अझै यहाँको हुन्छ नि खेल प्रेमी साथीहरूलाई अथवा सबै समाजसेवा काम सबै गरिरहनु भएको छ नमस्कार म सेन्ट्रल कलेजको मार्केटिङ डाइरेक्टर यतिखेर भने हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका आदरणीय खेलाडी साथीहरू हिमाल मेरो आफ्नो जिग्री भाइ त्यसै गरी हाम्रो अशोक श्रेष्ठजी उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई स्वागत गर्नको लागि म हाम्रो ब्रान्च म्यानेजर ओङ्कार सिदेल तथा ममता सापकोटालाई हार्दिक अनुरोध गर्दछु फाइनल्ली हामी चाहिँ अब पोखरा प्रस्थान हुँदैछौँ है अब भोलिबाट घपाघप ट्रेनिङ खुट्टै चलेन के त्यही भएर एकछिन उफ्रिनु पऱ्यो होइन अब नेसनल गेमहरू आउँदैछ ल एभ्री बडी अब हामी स्याङ्जाको हार लगत्तै फेरि पोखरातिर लाग्दैछौँ है त अशोक मलाई लिन आइसकेको छ हामी चाहिँ यति बेला रामपुर पाल्पा रामपुरदेखि पोखराको यात्रामा हुनेछौँ कुन बाटो जाने हो हिम्मत ल यसको रान्दाहरू वालेकबाट जानुहुन्छ क्या जाउँ अब हात जोगेरै न त्यसपछि अब प्र्याक्टिस चाहियो भन्ने कुरो आयो यहाँ त्यही भएर हामी चाहिँ पोखरातिर लाग्यो है त हामी यति बेला पाल्पा नलपुर हुँदै अहिले तनहुँ एरियामा हिँडिरहेछौँ है पारी देख्न सक्नुहुन्छ नलपुर पर्छ भने यता तनहुँको बाटो हिँडिरहेछौँ है त दुईजना यसको उकालो चढ्दैछौँ बिस्तारै आइ बिस्तारै आउँदै हामी टक्क अब मानपुर के क्या अरे मानपुर आइपुग्यौँ है यो चाहिँ घिरिङ गाउँपालिका पर्छ होइन मानपुर बजार है फाइनल्ली अब यहाँदेखि चाहिँ अलि अफरोड छ है यहाँदेखि भीमा झरिन्छ आधी घन्टा 40 मिनटमा स्कुल भर्खर हो क्या हो आमा बाटो त फेरि त्यस्तै हो क्या बाटो है हौडा हो क्या बाटो ओहो ओहो अब यस्तो बाटो हिँड्नुपर्छ अरे दिमाग खराब हुन्छ यार त्यहाँ झ्याउ छ झ्याउ गाह्रो छ गाह्रो ए बाटो बन ओ यहाँ बाटो बनाउँदै रहेछ है मिलाएर सुन्यो केटोले सुन्यो तित्त बजायो अब जाने कहाँबाट हो छिर छ गए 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 निकाल्नै पर्छ बाइक निकाल्नै पर्छ निस्क्यो निस्क्यो चिप्लै दाई बिस्तारै एकैछिन यस्तो बाटो हिँडेर फेरि एकैछिन यस्तो बाटो हिँड्नु पर्ने पनि पोखरी हो कि बाटो हो ल है माछा पाल्नुपर्छ बाटबाट माछाको बच्चा हाल्नेमा बर्खा ठुल्ठुलो हुन्छ होइन खडेरै लाउँदाखेरि खाने बेला हुन्छ साउजाउ साउजाउ हालिदिनु बाटबाटोमा आउँदा त्यो ओहो साँच्ची यहाँ त माछा हाल्न मिल्ने रहेछ बिस्तारै है बिस्तारै दाजुभाइ आमा राइट जोगिएर हिँडौँ बाटो त खराब खराब छ है पाहाडतिर बाटो यस्तै हो क्या गाह्रो छ यार यस्तरी हिँड्नुपर्छ कहाँ कहाँबाट आइयो यार हामी
मौसम त अच्छा छ आज छ नि त पानी सानी परे छैन बिन्दास छ टक्क बस ल रिसिङ जाने रहेछ यार ल है रिसिङ जाने बस रिसिङ जाने गाडी रहेछ अब हामी लागौँ अगाडि बिस्तारै अहिले अलि बाटो झ्याउझ्याउै रहेछ क्या डुबान नपर्ला है हो हो पोखरी नै पोखरी छ है आमा थैत के हो यार यस्तो बाटो पोखरा जान नि गाह्रै छ क्या हामीलाई यार टाढै पर्छ यार मान्छेहरूलाई पो हेर्दा पो हेर्ने मान्छेहरूलाई पो पोखरा आएर ट्रेनिङ गरे हुन्छ भन्ने हुन्छ तर गाह्रो छ यस्तरी हिँड्नुपर्छ भाङ्गो भाङ्गो हिँड्यो हा ओ पुल त यारमा त फाइनल गाइज हामी चाहिँ यति बेला भिमात बजार अब भिमातको माले बगर बजार छिरिसक्यौँ होइन यहाँ चाहिँ बर्खामा पानी परेको बेला अलि औडै रहेछ क्या यो ठाउँ खराब खराबै रहेछ के भयो अरे गियर धेरै भयो माटो पनि के हो भिमात बजार छिर्न लाग्यो यार के भयो हामीलाई यस्तो ल है आलेको एरिया छिर्यो है साथीभाइ आलेको एरिया आम्मा यहाँबाट नि लाग्छ अझै एक डेढ घन्टा होइन अझै धेरै एक डेढ डेढ घन्टा त लाउँछ ढुक्कै ढुक्कै लाउँछ अझै डेढ घन्टा यार गाह्रो छ यार बाह्र एक दुई तिन दुई पन्ध्र भयो आइट ल अब हामी खाजासाजा खाएर पक्का हाम्रो प्रभात सिगदेल दाईसँग भेट भयो हाम्रो होइन धेरै खुसी लाग्यो दाई ल भेटेर अब ओहो दाई एसी लाउँदैछ एकछिन कहाँबाट यो ल ठिक छ अब दाईसँग भेट भयो होइन अब दाईलाई धेरै धेरै धन्यवाद अब खेलाडीलाई माया साथ सपोर्ट गर्नुहुने रहेछ जे होस् एकदम सेन्ट्रल कलेजले तपाईँको जापान अस्ट्रेलिया अमेरिका युके पठाउनुभन्दा पनि अझै यहाँको हुन्छ नि खेल प्रेमी साथीहरूलाई अथवा सबै समाजसेवा काम सबै गरिरहनु भएको छ जस्तो निर्णायकमा चाहिँ हाम्रो एके विलास पौडेल प्रिन्सिपल हुनुहुन्छ भने हामी उहाँकै बाटोमा चलिरहेको छौँ एकदम यसो दुलेगाउँ अफिसमा सानो भिजिट गरौँ न है हस् ल दाईको अफिसमा चाहिँ हामी जाँदैछौँ अब अफिस गएर अब भेटौँला है त अब दाईको अफिसमा चाहिँ जाँदैछौँ हामी जापानिज भाषा हो ठिक छ ठिक छ ठिक छ कलम कलम खोला खोला ल नमस्कार म सेन्ट्रल कलेजको मार्केटिङ डाइरेक्टर यतिखेर भने हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका आदरणीय खेलाडी साथीहरू हिमाल सुराफन जिग्री भाइ र त्यसै गरी हाम्रो अशोक श्रेष्ठजी हामीसँग आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई स्वागत गर्नको लागि म हाम्रो ब्रान्च म्यानेजर ओमकार सिदेल तथा हाम्रो बहिनी ममता सापकोटालाई हार्दिक अनुरोध गर्दछु धन्यवाद है खेलाडीलाई
धेरै धेरै धन्यवाद है हाम्रो प्रभात सिङ्गल दाइलाई है राज्यले नगरे पनि हामीलाई खेलाडीहरूलाई धेरै सपोर्ट गर्छौँ एकदम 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 सबैको हाम्रो सहयोग छ एकदम हस् हस् सम्मानको लागि चाहिँ हामीलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई खेलाडीले अब हामीले खेलाडीले पाउने भनेकै सम्मान पाउनु भनेको धेरै होइन सम्मान मात्रैले हुँदैन होइन एउटा कुरो तपाईँको खेलमा सबै लागेर सबै कुरा त्यागेर खेल्नु लागिसकेपछि हर कुरा हुनुपर्छ जस्तो व्यापारीले जे जस्तो हुन्छ एकजनालाई सहयोगको लागि तपाईँको अफिसमा आइदिनु भएको धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है तपाईँहरू जहाँ पनि जान इच्छुक हुनुहुन्छ भने पढ्न चाहनुहुन्छ भने हाम्रो दाइको हाम्रो सेन्ट्रल कलेजमा आइदिनु होला है त र फाइनल्ली हामी चाहिँ अब पोखरा प्रस्थान हुँदैछौँ है थपकला र है धुलै धुलो धुलो पनि मिठो धुलो खाइयो धुलो धुलो खाइयो है अब लगभग लगभग गन्तव्यको नजिक नजिकै आइपुग्यौँ हामी होइन यहाँदेखि थोरै अगाडि हो ओए यो पुलमा जहिले यस्तो हुन्छ क्या लास्टै भिड यार चलाउँ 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 फाइनल्ली पेर्सिपी चोक हामी उतैबाट जाने हो माथिबाट सेन्टर पोइन्टमा आइपुग्यौँ है हामी पोखराको पृथ्वी चोक अब यहाँबाट लेफ्ट तलतिर तलतिर जाउँ है हालत खराब भइसक्यो यार जाउँ जाउँ अलि तल जाउँ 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 हो त्यो गल्लीबाट छिर्ने यसपालि चाहिँ हाम्रो लोकेसन चेन्ज भयो भित्र जाउँ आहा बिस्तारै ए ब्लु हेभन त्यो गाडी भएको अगाडि गाडीको पछाडि रोका ल फाइनल्ली हामी चाहिँ हाम्रो प्रभास सिग्डेल दाइलाई छोडेर हामी चाहिँ अब छोडेर भन्दा पनि विदाई भएर हामी चाहिँ पोखरा आइसक्यौँ होइन अशोक म अब अरू दाइहरू आउँदै हुनुहुन्छ भाइहरू आउँदै हुनुहुन्छ होइन अब भ्लगलाई टुङ्ग्यौँ होला जस्तो लागिसक्यो अब एकछिन घपाघप ट्रेनिङ अब एकछिन होइन अब भोलिबाट घपाघप ट्रेनिङ खुट्टै चलेन के त्यही अब एकछिन उफ्रिनु पऱ्यो अब नेसनल गेमहरू आउँदैछ है त